आजको यस भिडियोमा हामी कोवन मस्टो र के हो मस्टो संस्कृति यस विषयमा कुरा गर्नेछौँ। आजका पुस्ताले नसुनेको तर बिस्तारै बहुचर्चित हुँदै गइरहेको एउटा परम्परा, त्यो हो मस्टो संस्कृति। पहाडी खस समुदायको लोक परम्परा र संस्कृतिको एकमुष्ट रूप नै मस्टा संस्कृति हो। खसको आद्य र प्राग ऐतिहासिक परम्परा अझै पनि अवशेषको रूपमा देख्न र भोग्न पाइन्छ। यही अवशेषभित्र गहन चिन्तन, मनन, अध्ययन र अनुसन्धान गरी यो लोक संस्कृतिको वास्तविकता जनसमक्ष उजागर गर्नु आजको आवश्यकता हो। विगत कस्तो थियो र कसरी खस जीवन व्यतीत गर्दथे भन्ने कुरा यस्तै लोकजीवन र संस्कृतिको अध्ययनबाट थाहा लाग्छ भन्ने अनुमान छ। मस्टाको प्राचीनतम प्राप्त तथ्य प्रमाण, पुरातात्विक अवशेष, पुराना लिखित र जानकारीका आधारमा प्रकृति पूजा, समनिजम वा जडात्मवाद, अनिजम नै सर्वप्राचीन आध्यात्मिक चिन्तन मानिन्छ। विद्वानका वरिष्ठ लेखक युभल नोवा हरारीका अनुसार मानव जातिले करिब 30,000 वर्षदेखि धर्म, व्यापार र सामाजिक विभेदीकरण गर्न सिकेको तथा करिब 32,000 वर्ष पुरानो जर्मनीको स्टेडल गुफामा भेटिएको सिंह मानव, यानि कि पुरुष वा महिला नै पहिलो धार्मिक चिन्ह भएको प्रमाण पेश गरेका छन्। पुरातात्विक खोजी अनुसार प्रकृति पूजा समनिजम कम्तीमा 20,000 वर्ष अघि भएको मानिन्छ। प्रकृति पूजा समनिजमको उत्पत्ति थलो साइबेरिया र मध्य एसियालाई मानिन्छ। प्रकृति पूजाको मुख्य कार्यकर्तालाई धामी भनिन्छ। यसरी धामी झाँक्री प्रथाको सुरुवात साइबेरिया वा मध्य एसियाबाटै भएको मान्नुपर्ने देखिन्छ। जडात्मवाद, अनिजम र प्रकृति पूजा गर्ने संस्कृतिका विभिन्न रूपमध्ये मस्टा र आद्य केदार संस्कृति पनि एक मानिन्छ। त्यसैले यो संस्कृति प्राग ऐतिहासिक कालदेखि नै निरन्तर प्रभाव भएको मान्न सकिन्छ। हुन त यस धर्मका कतिपय प्रथा प्रचलन रीतिरिवाज लोप भइसकेका छन्, जस्तै जन्म, मृत्यु, विवाह लगायतका संस्कार। खस भाषा नेपालीको ठेट र प्राचीनतम शब्द अझै पनि धामीले पुकार्छन्। जस्तै कर्णाली अञ्चलतिर धामीले पुकार्दा बोलेका शब्द उल्था गर्ने कार्यकर्तालाई खाबा भनिन्छ, जुन शब्द आजभोलि दैनिक जीवनमा प्रचलनमा छैनन्। यस्तो शब्दलाई देव भाषा समेत भन्ने गरिन्छ। निश्चित भूगोलमा रहने मस्टका भक्तजन या उपासकजनहरूलाई पाली भनिन्छ। यसरी मस्टा संस्कृतिमा बारम्बार आइरहने शब्द जस्तै पाली, धुमेलो, धुमेलो अर्थ धमेलो या धामी पर्तुने काम, त्यसै गरी औतिनु यानि कि आङमा चढ्नु, त्यसै गरी पडेली खेल्ने यानि कि आफ्नै भाषामा बोल्ने, त्यसै गरी पर्तुने बाजाको तालमा या बाजा बिना नाच्ने, घाई बाजाको ताल आदि सयौँ शब्दहरू शब्दकोशमा पाइँदैनन्। त्यसैले यो विशिष्ट संस्कृति लोक अनुप्राणित हो भन्दा कति पनि फरक पर्दैन। वेद, पुराण आदि ग्रन्थहरूमा कहीँ कतै उल्लेख नभएकाले विद्वानहरूले मस्टा संस्कृतिलाई अवैदिक संस्कृति भनी स्वीकारेका छन्। प्रमाण तथ्यले मस्टा संस्कृति वेदभन्दा पनि प्राचीनतम देखिन्छ। बेबिलोनियामा कसहरूले ईसापूर्व 1700 1136 शासन गरेको पाइन्छ। त्यसैले त्यही खस संस्कृतिको विकास भएको मान्न सकिन्छ, किनकि आद्य शासन, सभ्यता, प्राचीन अवस्थल र संस्कृतिको आद्य रूप समकालीन हुन्छ भने धेरैको ठहर छ। खस समाजमा प्रचलित लोकवार्ता र लोक साहित्यले समेत मस्टाको अभिभार बेबिलोनियामा भएको देखाउँछ। सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लामा डढार मस्टाको उत्पत्ति कथा यस्तो छ। धेरै वर्ष पहिले उत्तराखण्डका बद्री, केदार, यमुनोत्तरी, गङ्गोत्तरी, सिमला, हरिद्वार, ऋषिकेश, अमरनाथ, नन्दादेवी आदि तीर्थस्थलको दर्शन गर्न कुसा भट्ट नामका एक सज्जन यात्रारत रहेछन्। सोही क्षेत्र यात्रारत रहँदा शङ्खद्वारमा एउटा शिला प्राप्त गरेछन्। शिला कन्तुरमा हालेछन्। राति सपनामा त्यो शिला देखिएछ र शिलाले आफू बेबिलोनियातिरको बाबिरा नामक देवता भएको साथै उनले साइपाल हिमालको प्रवसन क्षेत्रमा बस्न चाहेको बताएका रहेछन्। त्यसपछि उनले डढारमा माढौ यानि कि थान बनाई शिलाको स्थापना गरे। त्यस ठाउँमा बलेन आई गोठालाको दही चोरेछ। यो थाहा पाएर पक्रन खोज्दा गोठाला अचेत भएछन्। नजिकका मानिसहरूलाई गुहारेछन्। उक्त समयमा जसराज भन्ने ग्वालालाई कम्प छुटेछ। यी सबै मतलाई थप बल पुग्ने गरी खस जातिको इतिहासका लेखक एवं वरिष्ठ भाषाशास्त्री बालकृष्ण पोखरेलले उल्लेख गर्छन्।
नेपाली खसहरूको एक विशिष्ट धर्मको रूपमा मस्टो उपासना स्वीकार गर्न सकिन्छ भन्ने बारेमा पोखरेलको भनाई यस प्रकार छ। खस जातिले हिन्दू कुश पश्चिमबाट नेपालमा ल्याएका उपासना मध्ये अन्तर्वेदी मेसोपोटामियासित सम्बन्धित दुई उपासना हुन्, बाबिरो मस्टो र बानी मस्टा। बाबिरो मस्ट बेबिलोनको मार्डुक हुनुपर्छ किनभने बाबिरोको शब्द संस्कृतिको बाबिरोबाट आएको हो जसको अर्थ हुन्छ बेबिलोन। ठिक त्यसै गरी बानी मस्ट अहुर मज्दाको असुर मस्तको हिमाली अवशेष प्रतीत हुन्छ किनभने केही असुर सम्राट बानीपालले आफूलाई बानी नामक पाल यानि कि भगवानको नामबाट विभूषित गरेको पाइन्छ। मस्ट उपासना खापर शाखाको प्राचीन पाजसनेय उपासनाको अवशेष प्रतीत हुन्छ। विद्वान भाषा र संस्कृतविद डाक्टर जयराज पन्तले धामी पर्तुदा बोल्ने भाषा प्राचीन भएको र वर्तमानमा त्यो बोली दैनिक जीवनमा उपयोगमा नआउने उल्लेख गरेका छन्। यसरी मस्टा आद्य केदार र भवानी खस उपासना परम्पराका मूल स्रोत हुन्। यिनको आदिमता र प्राचीनताको स्रोत प्राग ऐतिहासिक कालदेखि नै सयौँ घटना आपत विपत पशुपालन र कृषि कर्म गर्दा देखा परेका समस्याको निराकरण गर्ने अपनाइएका उपायहरूबाट प्राप्त अनुभवको सङ्गालो हुनुपर्छ। अलिखित संस्कृति भएकाले ती अनुभवहरू अभिलेखीकरण हुन सकेनन्। अब कुरा गरौँ मस्टाका नातेदारहरू को को हुन् त। मस्टालाई लोक कल्याणकारी भक्त वत्सल भक्तहरूको समस्या निवारण गर्ने ठूलो समूहमा वाहन या भान या वीर या बाठ भएका देवता मानिन्छ। मस्टा अविवाहित देवता हुन् भन्ने लोकमत छ। उनी लोकहितका खातिर सदा चिन्तनशील रहने देवता हुन्। बृहत परिवारका सदस्य मस्टाका धेरै नातेदारहरू रहेको जनविश्वास छ। अध्ययनले मस्टाका नातेदारहरू मूलत पाँच समूहमा विभाजन गर्न सक्ने देखाएका छन्। ती हुन्, एक, बाह्र भाइ मस्टा र नौ दुर्गा भवानी। दुई, एक भाइ मस्टा र सोह्र बहिनी भवानी। तिन, मस्टा आद्य केदारहरू बीचको नाता। र चार, आद्य केदारका नातेदारहरूसँग मस्टाका नातेदारहरूको समानता। त्यसै गरी पाँच, मस्टाका सेवकहरू। अब सबैभन्दा पहिले कुरा गरौँ बाह्र भाइ मस्टा र नौ दुर्गा भवानीको बारेमा। यो लोकमतले मस्टा बाह्र भाइ र भवानी नौ बहिनी भएको विश्वास गर्छ। परापूर्व कालमा खस जातिका बाह्र समूह रहेको र त्यसले प्रत्येक समूहले छुट्टा छुट्टै मस्टा उपासना गर्ने भएकाले बाह्र भाइ मस्ट भन्न थालिएको अनुमान गर्न सकिन्छ। बाह्र भाइ मस्ट कुन कुन हुन् मतैकै छैन। यो मत अत्याधिक प्रचलित छ। मस्टको बाह्र भाइ र नवदुर्गा भवानीको नौ बहिनी भनिन्छ, तापनि बाह्र भाइ मस्ट को को हुन् त मतैकै कहीँ पनि छैन। कहिलेकाहीँ तेह्र नाम पनि निस्किन्छन्। ती हुन्, एक, बुढु मस्टो। दुई, कह मस्टो। तिन, बा मस्टो। चार, थार्प मस्टो। पाँच, बाबिरो मस्टो। छ, लिउडी मस्टो। सात, कामल मस्टो। आठ, सिम मस्टो। नौ, रमाल मस्टो। दस, टढार मस्टो। एघार, ढुसापानी मस्टो। बाह्र, डढी सिमल मस्टो। नम्बर तेह्र, कुर्मी मस्टो। के तपाईँहरूलाई थाहा छ कि बाह्र भेदको सुरुवात आदि मस्टादेखि नै सुरु हुन्छ र रुमाल मस्टो, दारे मस्टो, खप्तड मस्टो, टेढी मस्ट, मण्डली मस्ट, दुधे मस्टो, लडे मस्टो, रुद्र मस्ट, कैली मस्ट र काला मस्ट हुन्। यिनमा चार भेद विभेद वा समूह भेद पाइन्छ। अब कुरा गरौँ मस्टाका नौ दिदीहरूमा को को हुन् त। कालिका, मालिका, कनका सुन्दरी, त्रिपुरा सुन्दरी, जाल्पा, खेसमालिनी, डिङ्ग्यालिनी, हिमालिनी र विन्ध्यवासिनी। मालिका र त्रिपुरा सुन्दरीका सात सात र नौ नौ दिदी बहिनी भएका सुन्न पाइन्छ। नवदुर्गा भवानीमध्ये कालिका, मालिका, खेमिलिनी, दुल्लेली, कनका सुन्दरी र त्रिपुरा सुन्दरी नेपाल एकीकरणपछिका अभिलेखहरूमा पाइएको देखिन्छ। अब कुरा गरौँ मालिका दिदी बहिनीहरू को को हुन् त। दरबार मालिका, मालिका, चिमरा मालिका, बडी मालिका, चुली मालिका, पुङ्ग मालिका, भुरचुला मालिका र बासी मालिका। दरबार मालिका र कोट मालिका एउटै हुन्। अब कुरा गरौँ त्रिपुरा सुन्दरीका नौ दिदी बहिनी को को हुन् त। काफला सैनी, पोटला सैनी, बोदला सैनी, निङ्गला सैनी, टिला सैनी, निला सैनी, रण सैनी, जिला सैनी, बिजुला सैनी, त्रिपुरा सुन्दरी र निङ्गला सैनी भन्नु एउटै हो भनिन्छ। अब कुरा गरौँ ब्राह्मणिक धर्मशास्त्रमा उल्लेखित नवदुर्गाहरू को को हुन् त। एक, शैलपुत्री। नम्बर दुई, चन्द्रघण्टा। नम्बर तिन, कुष्माण्डा। नम्बर चार, स्कन्द माता। नम्बर पाँच,
कत्स्यायिनी नम्बर छ ब्रह्मचारिणी नम्बर सात कालरात्री नम्बर आठ सिद्धि नम्बर नौ दात्री महागौरी मस्टोका नौ दिदी बहिनी र नौ दुर्गा भवानीको लोकोक्ति यस प्रकार छ भवानीको नवै बहिनी वन वन छाया डाके लेख कर्णालीका गाढ सेरा पाया मस्टाका बाह्र भाइ भनिए तापनि ठाउँ अनुसार मस्टाको नाम पृथक पृथक भेटिन्छन् सङ्कलन गर्दा मस्टाका 108 भन्दा बढी नाम समेत फेला परेका छन् नौ दुर्गा केवल नौको सङ्ख्यामा मात्र छैनन् त्योभन्दा पनि अत्याधिकमा छन् एक भाइ मस्टा र 16 बहिनी भवानी विविध नामले स्मरण र उपासना गरे तापनि मस्ट एकै हुन् भन्ने अर्को लोकमत छ यो लोक साहित्यको किम्बदन्ती फाग मागल सागुन चैत्र भोलाइलो जस्ता विधामा समेत सुन्न पाइन्छ बझाङतिर विशेष रूपमा यो मत प्रचलनमा छ डोटी शैलेश्वरी मन्दिरको उत्तरतिर दुधे मस्ट माडो छ शैलेश्वरी लगायत 16 भवानीको एक मात्र भाइ मस्ट हुन् भन्ने स्थानीय जनमा गहिरो विश्वास रहेको छ 16 बहिनी दुर्गा भवानी यस प्रकार छन् एक नम्बर जाल्पा देवी दुई नम्बर लाखमा देवी तीन नम्बर पुण्यगिरी देवी नम्बर चार निगला देवी नम्बर पाँच दुर्गा देवी नम्बर छ सुरमा देवी नम्बर सात कालिका देवी नम्बर आठ खनारी देवी नम्बर नौ मालिका देवी नम्बर दस त्रिपुरा सुन्दरी देवी नम्बर एघार नन्दा देवी नम्बर बाह्र उग्रतारा नम्बर तेह्र कनका सुन्दरी नम्बर चौध भुवनेश्वरी नम्बर पन्ध्र बागेश्वरी र नम्बर सोह्र शैलेश्वरी अब यहाँनिर मस्टाको सानो फागको कुरा गरौँ उदी मेलो गौले चर्यो उभो हरियो मस्टा मण्डलीका थान लोग भरियो 16 बहिनी दुर्गा देवी एक्लो भाइ मस्टा आफू दाजु मस्टादेव राजगद्दी बस्या 16 बहिनी दुर्गा देवी सिका आग्र लागि तिम्रो दियो दाजु मेरो दाइजो नलिन्दा सिउती म्युती सेरा बहिनी तमे दाउजो लैजाऊ फाटकी भैसेलु तमे दाइजु लैजाऊ गोठको गाह्य बैनातर्फ तमे दाइजो लैजाऊ लाख न असर्फी तमे दाइजु लैजाऊ झाउ न झाउ बैना मेरी सिका आग्र बस नवदुर्गा र 16 दुर्गा भवानी सम्मिलित देवीहरूको नाम धेरै मात्रामा दोहोरिएको छ यी मत कहिलेदेखि प्रचलनमा आए यो कुरा भन्ने अवस्था छैन अब कुरा गरौँ मस्ट र आद केदारहरूबीचको नाता कस्तो थियो त मेसोपोटामियाका महान काशी नरेशहरूले आफूले दानमा दिएको भूमिको सिमानामा केदार शिला कुद्रु नामक ढुङ्गालाई मुर्चलका रूपमा प्रयोग गर्दथे यी केदार शिलामा राजाद्वारा दिएको दान र दान पाउने व्यक्तिको नाम उल्लेख हुन्थ्यो त्यहाँ दान दिएको बेला देख्ने साक्षीका रूपमा नक्षत्रका देवता र अन्य देवतालाई राखिएको हुन्थ्यो यी शिला धार्मिक तथा आर्थिक र कलात्मक कृतिका नमुना थिए यो तथ्यले कुर्दुर नामक कलात्मक मुर्चुलबाट केदार बनेको सङ्केत गर्दछ त्यसैले आद्य केदारको उत्पत्ति स्थल कस प्राचीन बसोबास स्थल बेबिलोनिया भएको इसारा गर्छ यसरी मस्टा र केदार दुवैको जरो खस जाति र बेबिलोनियासँग रहेको देखाउँछ त्यसैले खस संस्कृतिलाई केदार मस्ट र भवानी पूजक संस्कृति पनि भन्न सकिन्छ केदार र मस्ट बीच भाइ भाइको सम्बन्ध रहेको जनविश्वास छ यसको धेरै प्रमाणहरू यस पङ्क्तिकारले फेला पारेको छ मस्टको केदारबीच दाजुभाइ सम्बोधन हुन्छ अनि कफललेखी केदारको चैत्र सुदूरपश्चिमको एक प्रकारको लोकगीत हो मस्टलाई दाजु भनेर सम्बोधन गरिएको छ कफललेखी केदारको मस्टलाई हृदयको दाई भनेका छन् जस्तै मस्टो दैत तिडीको मित भुवेरका कानी चढ्यो कपदेउती हित मस्टो दैत मेरो हेडीको दाई अब कुरा गरौँ केदारहरूका नाम के हुन्छ एक नम्बर रौला केदार नम्बर दुई ग्वालेक केदार नम्बर तिन सिगास केदार नम्बर चार देउले केदार नम्बर पाँच धुरा केदार नम्बर छ जगन्नाथ नम्बर सात महारुद्र नम्बर आठ पाताल भूमेश्वर नम्बर नौ गणमहेश्वर नम्बर दस भूमिराज नम्बर एघार भागेश्वर नम्बर बाह्र घण्टेश्वर नम्बर तेह्र अशीग्राम नम्बर चौध घटाल नम्बर पन्ध्र अर्धनागेश्वर नम्बर सोह्र सहस्रलिङ्ग नम्बर सत्र गनियाप नम्बर अठार मालिका अर्जुन नम्बर उन्नाइस लाठीनाथ नम्बर बिस गलीनाथ नम्बर एक्काइस हुनैनाथ नम्बर बाइस गोकुलेश्वर नम्बर तेइस कपललेखी केदार नम्बर चौबिस असिउँ नम्बर पच्चिस लाना केदार नम्बर छब्बिस चाका केदार नम्बर सत्ताइस काफली केदार नम्बर अठाइस पासा केदार अब कुरा गरौँ भागेश्वर केदारका चौध बहिनी भएको लोकोक्तिले के भन्छ त
नम्बर एक जेठी निङ्गला सैनी, नम्बर दुई मेलौली भगवती, नम्बर तिन त्रिपुरा सुन्दरी यानि कि रणसैनी, नम्बर चार डिला सैनी, नम्बर पाँच काफला सैनी, नम्बर छ पोटला सैनी, नम्बर सात बोदला सैनी यानि कि बैतडी, नम्बर आठ मस्टा भवानी, नम्बर नौ उग्रतारा यानि कि डडेलधुरा, नम्बर दस शैलेश्वरी, नम्बर एघार दुर्गा देवी जो कि डोटी, नम्बर बाह्र बाला सैनी जो कि बालुका मुडेगाउँ डोटी, नम्बर तेह्र मालिका यानि कि बाजुरा, नम्बर चौध पूर्णागिरी महाकाली किनारको भारत क्षेत्र। यसरी केदारका बहिनीहरू र मस्टाका बहिनीहरूमा धेरै मात्रामा समानता देखिन्छ। बझाङ र डोटीतिर केदारलाई शिवको रूपमा नमानेर देवताको रूपमा मानिन्छ। आद्य केदार र मस्टा शताब्दीदेखि खसहरूले श्रद्धा भक्तिपूर्वक अर्चना गर्ने देव मात्र हुन्। अब कुरा गरौँ अन्तिममा मस्टाका सेवकको बारेमा, मस्टाका सेवक को हुन् भन्ने कुरामा। मस्टाका सेवकहरूलाई ठाउँ अनुसार वीर, बाठ, भान, वाहन आदि भन्ने चलन छ। मस्टाको अनुचर वा सेवक वा गणका सदस्यलाई वीर वा वाहन वा भान भनिन्छ। आद्य केदारका पनि सेवक छन्। केदार वा केदार समूहका देवताको पनि सेवक छन्। ती वाहन यानि कि वाहनहरूलाई 52 वीर यानि कि 52 थरीका सेवक भन्ने चलन छ। यी वीरहरू शक्तिशाली लोक कल्याण गर्ने मस्टाको सेवक भएको विश्वास गरिन्छ। कतै कतै 5200 वीर र 1600 मसानी भन्ने चलन छ। टोटीमा माडौ भएका कपल्लेकी केदार भान वा सेवक लाटो, मसानी, सिमराडो, राजरई, सालमुनी, गौडीवाड र डाँडाबाग भूमरे निभाउने आदि रहेको स्थानीयले बताउँछन्। स्थानीय नदीनाला, बाटोघाटो, पहाड, भन्ज्याङ खोला, नदी, खेतगरा, वन जङ्गल, भिरपाखा आदि स्थानमा रहने देवी देवतालाई मस्टाको सेवक भनिन्छ। यी भानहरू शक्तिशाली हुन्छन्। यिनीहरूलाई सर्प, घोडा, बिरालो, कुकुर, लामपुच्छरे र बाँदर आदिका रूपमा लिइन्छ। बुढु मस्टाका भानहरू फुटासिली, भानिया, लाप्के र छैढुस्का हुन्। डढार मस्टाको भान चाप चुलुडी, लोडेसिमी, शिवदलयो र निलाग्रे हुन्। यीमध्ये छैढुस्का बाँदरको रूप लिएर हिँड्छन्, लोडेसिमी बदेलको रूपमा लिएर हिँड्छन्, दैलो बाघ बनेर हिँड्छन्, निलाग्रेहरू राक्षसको रूप लिएर हिँड्छन्। आद्य केदार, मस्टा र भवानीका सयौँ हजारौँ सेवकहरू भएको जनविश्वास रहेको छ।